नमस्ते। हामीले विकासका धेरै सपनाहरू देखेका छौँ। शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, पर्याप्त खाद्यान्नको आपूर्ति जस्ता प्राथमिक आवश्यकताको प्राप्तिका लागि धेरै प्रयत्नहरू पनि भएका छन्। तर दुर्भाग्यको कुरा के छ भने दशकौंको प्रयत्नपछि पनि कतिपय क्षेत्रमा हामीले वाञ्छित उपलब्धि हासिल गर्न सकेका छैनौँ। आजको अङ्कमा हामी सर्वप्रथम सुकुम्बासी समस्याका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ हस्तकलाको व्यापार सम्बन्धी एउटा रिपोर्ट र अन्त्यमा प्रस्तुत गर्नेछौँ एड्स सम्बन्धमा एउटा सामग्री। सुकुम्बासी समस्या समाधान गर्न भनेर अहिलेसम्ममा हाम्रो देशमा धेरै आयोगहरू बनिसकेका छन्। धेरै खर्च भएको छ र धेरै प्रतिवेदनहरू पनि तयार भएका छन्। देशमा कसैले पनि सुकुम्बासीका रूपमा रहनु नपरोस् भनेर सुकुम्बासीहरूलाई पटक पटक जग्गा बाँड्ने काम पनि भएको छ। तर देशमा अहिले पनि कतिपय आफ्नो घर जग्गा नभएका मानिसहरू सार्वजनिक जमिनमा पैताला अड्याउने प्रयास गरिरहेका छन्। प्रस्तुत छ हस्त गुरुङको रिपोर्ट। बर्दिया जिल्लाको नेउलापुर जंगल क्षेत्रमा सुकुम्बासीहरूले कब्जा जमाएका छन्। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यस जंगलमा लगभग 500 जति झुप्रा बनिसकेका छन्। यहाँ जग्गा ओगट्ने र झुप्रा बनाउने होडबाजी चलिरहेको छ। अहिले 500 जति झुप्री छन्, त्यति मानिस बसिरहेका छन् हामीहरुको यहाँ। विभिन्न ठाउँबाट आएका मानिसहरूले अहिले यहाँ डेरा जमाएका छन्। हजुर, हामी त चाहिँ बनखेतको बक्वाको अनि यता तुलसीपुर मतिपुर भन्छन् हजुरको अलिकति चाहिँ सुकुम्बासी भएका नाममा जग्गा नभएकाहरू आछौँ यहाँ। यी मानिसहरू पटक पटक उठाइएका थिए। प्रजातन्त्र आयो भनौँ एउटा, आएर हामी तल भुड्के फाँटामा गएर बस्यौँ 2 सालसम्म। अब चुनावको मौका थियो, बस्नु दाजुभाइ है बस्नुहोस् भन्थे। चुनाव आयो, जित्यो, जसले जित्यो नि जित्यो, खेद्यो फेरि हामीलाई। हेर्नुहोस्, त्यहाँबाट त्यस्तै अल्पत्र बस्दा अब त्यहाँ हाम्रो त घर मात्रै छ, केही छैन। हाम्रो घर सिर्फ बस्ने बास, त्यही पनि अर्काको जमिन। आज उठ भोलि उठ, आज उठ भोलि उठ भनिरहेछ। यिनीहरूले यो क्षेत्रमा कब्जा गर्नुमा एउटा गजबको धारणाले काम गरेको छ। अहिले बहुदल घोषित भएको हुँदाखेरि प्रति अहिले जहाँसुकै पनि बस्तीहरू बस्न पाउँदैन भनेको हामी आएर बसेका छौँ। अनि उनीहरूले यस क्षेत्रमा बसोबास गर्ने योजना बनाए। यस्तै अब भनौँ कि हामीले पत्ता लगाउँदाखेरि यो 7 नम्बर पर्थ्यो, 31 बिघा यो 7 नम्बर पर्तीमा रहेछ। अब अहिले फेरि यसमा कुनै जिम्मेदारहरू लागिरहेछन् कि यो 7 नम्बर पर्ती पनि हाम्रो नाममा बनाउनु पर्यो भन्न लाग्दा हामी के गर्यौँ, ओहो एउटा जिम्मेदारले कुनै जिम्मेदारले पनि जहाँ पनि जिम्मेदारले लिन्छ भने हामी यत्रो सुकुम्बासी आएर बस्नु के होला 7 नम्बर पर्ती भनेर अहिले हामी यहाँ आएर यति भाइ भेला भएर सुकुम्बासी भएर बसेका छौँ। तर हिरालाल विश्वकर्मा चाहिँ ढुक्क छैनन्। उनी शङ्काले पिरोलिएका छन्। आल्टो फाल्टो जग्गा बोट बिरुवा नभएको त्यसमा गएर बसेपछि कोही सरकारले स्वीकार गर्नुभयो भनेपछि ठिकै छ, स्वीकार गर्नुहुन्न र त्यतिमा चाहिँ गरिबलाई चाहिँ बिखाल्नुहुन्छ भने पनि हालिरहनु होला। यी सुकुम्बासीहरूले स्थानीय तहबाट भने सहयोग र आश्वासन पाएका छन्। हामीहरूको मध्येमा जो हाम्रो नेता छन् अहिले हामीहरूको पक्षमा भनौँ नेता, हामी जनताको एउटा प्रतिनिधित्व गर्ने हाम्रो हुनुहुन्छ छविलाल सापकोटाजी, अध्यक्ष गाविसको। एउटा हुनुहुन्छ हाम्रो अरुण राठकुर, अरुण उहाँ हुनुहुन्छ। एउटा गणेश थापा, 3 जना हाम्रो पक्षमा। उहाँहरूले बस्नुहोस्, तपाईँहरूको लागि हामी गर्छौँ। यो कुनै जिम्मेदारको मा हुनुभन्दा जनताहरूको पक्षमा हामी दिलाउँछौँ भनेको आश्वासन दिएको हुनाले हामी अहिले यहाँ बसेर हामी यति गर्दैछौँ। बर्दिया जिल्ला वन कार्यालयले यिनीहरूमाथि केही कारबाही पनि सुरु गरेको छ। अस्ति अब वन विभागबाट डेपु सापुर पनि आउनुभयो। अब तपाईँहरू यहाँ बस्न पाउनुहुन्न, 3 दिनभित्र घर उजाडेर जानुहोस्, घर भत्काउनुपर्छ भन्नुभयो। हामीले उहाँहरूलाई जवाब पनि दियौँ, नक्सा देखाइदिउँ, 7 नम्बर प्रति हेर्नुहोस्, हामी प्रतिभित्र बसेर तपाईँको जङ्गली आठमा हामी दाबे छैनौँ अहिलेसम्म। तपाईँको हक मित्रको जग्गामा हामी गएको छैनौँ, यति जवाब पनि दियौँ। हिजो फेरि उहाँहरूकै आउनुभयो सेवकहरू, भालुभुतेहरू,
उहाँहरूले पनि धम्काउनु भयो ल तपाईँहरूले घर भत्काउनु पर्छ कस्तो दुःख दिन्छ उहाँहरूले भन्नुभएको उठिहाल्नुहोस् पछि लट्ठी चार तपाईँहरूलाई गर्न नपरोस् राम्रै तरिकाले उठ्न जानुहोस् हामीले भनेको छौँ हामी उठ्दैनौँ कि कुनै एउटा व्यक्ति जिम्मेदारको नाउँमा यो जग्गा हुन्छ लडेर हुन्छ भने त्यसको हुनुभन्दा हाम्रो हुनु पर्यो उसलाई कि हामीलाई नि हुन्न भने उसलाई नहोस् यो सरकारको जङ्गी लाठा होस् वृक्षरोपण होस् सुकुम्बासीहरू नक्सा समेत राखेर तयारी साथ बसिरहेका छन् हेर्नुहोस् अहिले हामीहरू यो 7 नम्बर पर्ती हो यो यतापट्टि आरा क्षेत्र गइरहेछ भनेपछि हामी अहिले यहाँबाट हेर्नुहोस् यता गएका छैनौँ हामी यहाँबाट यतिमा बसेका छौँ हेर्नुहोस् यता बसेका छौँ हामी यता बसेका छैनौँ यी झुप्राहरू अस्थायी हुन् केहीले भने यही खाजा खान्छन् यहाँका झुप्राहरू जमिन छेक्नका लागि मात्र बनाइएका छन् अब बनाइसकेको सर अब भोलि पर्सिबाट अब खाना पनि पकाउनु पर्ला खाना पकाएर खानु पर्ला बस्नुला अब के गर्नु त यहाँभन्दा अरू उपाय पनि केही पनि छैन हामीहरूको अब अन्तिम हजुर हामीहरूको यहाँ त यहाँ बसोबास गर्नेहरू स्थानीय तहका नेताहरूप्रति ठुलो विश्वास राख्छन् उहाँले त्यही हामीलाई के भन्नुहुन्छ भने कसैले तिमीहरूलाई उठ भनेर भन्छ भने नउठ्नु अनि अब तिमीलाई जसरी भने हामी बसारी छोड्छौँ सुकुम्बासीहरू प्रष्ट भन्छन् जनता बिग्रिन्न कहिले पनि बिग्रिन्छ नेता हो कि ल भन्नु किनभने जनता त हेर्नुहोस् तपाईँले जसले दिन्छ मिठा उसैमाथि ढल्किन्छ जसले दिन्छ खाजा ऊ मेरो राजा सुकुम्बासीहरू आफ्ना सहयोगीको खोजीमा छन् उनीहरू जसलाई पनि आफ्ना दुःख सुनाउँछन् एक दुई छोराछोरी कहीँ पाली खाने बाटो हजुर अर्जुनी भनेर अरे के गर्ने त साहेब अब त्यस्तै यस्तै त हो त अब दिएपछि हजुरले खनखान पार्ने यता त्यता अनि गरिबले अब काहीँ हजुरले आस्था गर्नुभयो भने सरकारले आस्था हजुरले आस्था गरेपछि खनखान गरेर काहीँ बसोबास भएपछि प्रभु काहीँ परान पाल्ने बुद्धि अरमला भन्ने साहेब त्यही हो मेरो बुद्धि त्यही हो ल नाम लेखेको थिइनँ पर हस्तकलालाई हामीले सुरुदेखि नै निर्यातको राम्रो सम्भावना भएको उद्योगका रूपमा गन्ती गरेका हौँ यसबाट कला र संस्कृतिको जगेर्ना हुनका साथै राम्रो आम्दानी पनि हुन्छ भन्ने जान्दा जान्दै पनि हाम्रो देशको हस्तकलाको निर्यात व्यापार अहिले सन्तोषजनक रूपमा अघि बढ्न सकिरहेको छैन। प्रस्तुत छ राजेश घिमिरेको रिपोर्ट। चाँदीका गहनालाई अन्तर्राष्ट्रिय बजारमा हामीसँगै निकासी सुरु गर्नेहरू धेरै अगाडि पुगिसके तर हामी अझै कछुवाको तालमा अगाडि बढिरहेका छौँ। हाम्रो कछुवा हिँडाइ चाँदीका गहनामा मात्र सीमित छैन। मूर्ति होस् वा थाङ्का, हाते कागज हुन् वा काष्ठकला, सबैको निर्यात व्यापार यस्तै नै छ। हस्तकलाको निर्यात व्यापार आर्थिक वर्ष 2050-51 को तुलनामा 2051-52 मा 4,58,72,000 रुपैयाँ मात्र बढ्यो। आर्थिक वर्ष 2051-52 भन्दा 2052-53 मा 5,63,10,000 रुपैयाँ मात्र निर्यात बढ्यो। यो अरू देशको तुलनामा निकै कम हो। हाम्रो संस्कृतिको अमूल्य धरोहर हस्तकलालाई बेचेर हामी धनी हुन चाहन्छौँ। भाषण र लेखोटमा पनि यही कुरा गर्छौँ, तर पनि हामीहरू कछुवाको गतिमा नै छौँ। किन त? किनकि निर्यात प्रवर्धनमा सुविधाभन्दा बढी बाधा छन्। श्रीपाँचको सरकारले एक्सपोर्ट विषयमा राम्रोसित चाहिँ के भने ध्यान पुर्याएकै छैन। साँच्चै नै भन्ने हो भने श्रीपाँचको सरकार त उहाँ भन्नुहुन्छ जहिले पनि एक्सपोर्ट बिना हाम्रो चाहिँ देश विकास हुँदैन, इन्कम सोर्स हुँदैन भन्ने ठाउँ ठाउँमा उहाँहरूले भाषण दिएर जानुभएको छ, तर प्र्याक्टिकल रूपमा यसको चाहिँ कार्यान्वयन भएको छैन। किन भन्दाखेरि एक्सपोर्टको निम्ति जे जति हुनुपर्ने नीतिगतमा अहिलेसम्म श्रीपाँच सरकारले तयार गर्न सकेको छैन। भन्नु खोजेको मतलब पञ्चायत कालदेखि अहिलेसम्मको कम्पेरिजन हेर्ने हो भने श्रीपाँच सरकारमा दीर्घकालीन योजना भन्ने नै छैन। त्यसमाथि दक्ष कालीगढहरूको अर्को समस्या छ। कोही त हाम्रो चाहिँ मास्टर क्राफ्टहरू अरू मान्छेलाई सिकाउनै चाहन्न किनभने भएको चाहिँ के भने मास्टर क्राफ्ट
त्यो चाहिँ कला जम्मै आफूले बोकेर लगिराखेको हामीले धेरै तपाईँको देखेका छौँ। किनभने अरूलाई कला सिकाउँदाखेरि हाम्रो चाहिँ दाना पानी नै जान्छ, हामी भोकै हुन्छ भनेर कहिले कहिले त के हो भने आफ्नो छिमेकी दाजुभाइलाई पनि सिकाउँदैन, कहिले कहिले छोरालाई पनि उनीहरूले अधुरो काम सिकाएर मात्रै तपाईँको चाहिँ जान्छ। किनभने बुढाको अवस्थामा पर्ला छोराहरूले त्यो चाहिँ सिक्ने टाइम नहुँदाखेरि आधी मात्र हुन्छ, त्यसले गर्दाखेरि तपाईँ अधुरो भइराखेको छ। अझ कलाकृतिको नक्कल त छँदैछ। विदेशीहरूले हाम्रो नेपालको चाहिँ कलालाई यो कपी गरेर यहाँ चाहिँ बिजनेसमा केही ह्रास आएको छ। अब जस्तै भनौँ कि यहाँ एउटा मूर्ति बनाउनलाई हामीले चाहिँ कयौँ मिहिनेत गरेर बनाइन्छ, त्यही मूर्ति चाहिँ विदेशमा भनौँ न इन्डियामा त्यसको चाहिँ कपी गरिन्छ। जुन हामीले चाहिँ यहाँ त्यो मूल्य जति चाहिँ त्यो मूर्तिको मूल्य हामीले चाहिँ प्राप्त गर्ने हो त्यो उनीहरूले चाहिँ कपी गरेपछि भनौँ न एउटा 1500 को माल चाहिँ उनीहरूले 300 मा यहाँ बिक्री गराइन्छ, जसबाट यो नेपाली कलालाई अलिकति ह्रास आएको मैले अनुभव गर्छु। सरकारी झन्झटहरूले पनि कालीगढ र हस्तकलालाई फस्टाउन दिएको छैन। अब चारकोल यो गोलबाट ढलान गर्ने बानी बसिरहेकोलाई उनीहरूले गोल उपलब्ध छैन, काठको सामान बनाउनलाई काठ उपलब्ध छैन। अब त यो ओमनी पढेमुन लेखेको ढुङ्गा नदीको किनारमा पाउने ढुङ्गा समेत लिनलाई खोज दिनुपर्छ। त्योभन्दा दुःखदायी कुरो अरू के होला? ओके, गाउँघरबाट 5-6 हजारको सामान ल्याउने गाउँलेहरू जो कि कालीगढ हो, जसले मकुण्डो काठको बट्टाहरू काठको जनावरहरू बनाएर ल्याउँछन्, उनीहरूलाई हरेक चेकपोस्टमा दुःख दिने गरिरहेको छ। र 5000 ल्याउने अस्ति 5000 को सामान ल्याएकोलाई 1000 रुपियाँ भन्दा बढी खर्च लाग्यो। यो चाहिँ मेरो ख्यालमा श्री 5 को सरकारले गहिरो मनन गरिदिनु पर्ने हो। र नेपालबाट भित्र आउने सामान कुनैमा पनि मतलब यस्तो हस्तकला विकासको लागि कुनैमा पनि यो रेभिन्युजहरू लिनु मिल्दैन। र अझ त चाहे त्यो पुलिस चौकी होस् चाहे नगरपालिका होस्, उनीहरूले त लग काठमाडौँ लग तिमीहरूलाई सुविधा दिइरहेको छौ लगेर व्यापार गर भन्नुपर्ने हो। तर यसको सट्टा उल्टो ल तिमीले रुख ढालेर ल्याएको ल जरिवाना तिर ल कहाँबाट ल्याएको भन्ने तर्स्याएर यिनीहरूलाई धेरै दुःख दिइरहेको हामीले सुन्यौँ। र यो गुनासोहरू श्री 5 को सरकारमा हामीले बारम्बार राख्यौँ, तर आजसम्म सुनवाई केही भएन। हरेक डेभलपिङ कन्ट्रिजले हामीले मतलब कि मद्दत गर्नुको निम्ति ठाउँ उनीहरूले चाहिँ त्यस्तो प्रमोसनल अफिसर राखिदिएको छ, त्यसमा चाहिँ डिस्प्ले पनि गर्न सकिन्छ। त्यसको पनि इन्फर्मेसन चाहिँ राम्रोसँग भइदिएन। त्यो पनि मतलब हाम्रो एम्बेसडरले मोनिटर गरेर गर्न सकिन्थ्यो। इभन चाहिँ मतलब कि हल्यान्डमा छ, आई थिङ्क उट्रिकमा छ, यस्तो किसिमको अरू मुलुकमा पनि छ। अरू मुलुकहरूले यसको चाहिँ निकै बेनिफिट लिएको छ। त्यस कारणले आजकलको जमानामा अहिले पर्सनली इन्टरनेटको यिनीहरू सबैको डेभलप भइसक्यो। त्यो हिसाब किताबमा मतलब कि हामीले चाहिँ उपभोक्तालाई चाहिँ मतलब यो इन्फर्मेसन दिन सकेन भने हामीसँग भएर पनि के गर्ने? सन् 1984 मा पहिलो पटक पत्ता लागेको रोग एड्स अहिले विश्वव्यापी समस्या भइसकेको छ। सुरुमा यस रोगलाई रोगीले लज्जा र अपमानका रूपमा लिने र अरूले रोगीलाई तिरस्कार र हेला गर्ने चलन कुनै न कुनै रूपमा सबैतिर रहे पनि अहिले एड्सका रोगीहरूलाई अरू रोगीलाई चाहिँ सामान्य व्यवहार गर्ने र तिनको पुनर्स्थापनको प्रयास गर्ने चलन संसारका धेरै देशहरूमा चलिसकेको छ। यसबाट हामी पनि धेरै कुरा सिक्न सक्छौँ। प्रस्तुत छ टेलिभिजन ट्रस्ट फर इन्भाइरोमेन्ट TVE-बाट प्राप्त एउटा सामग्री। HIV पोजिटिभ भएका 1,40,00,000 र एड्स रोगबाट ग्रसित 25 लाख मानिसहरूमध्ये 80% विकासशील देशमा बस्ने गर्छन्। तर आजसम्म पनि पश्चिमा पत्रकारहरू अफ्रिकामा रहेका एड्स पीडितहरूलाई एउटा किम्बदन्तीका रूपमा मात्र हेर्दछन्। यो फिल्म एड्सको बारेमा चलेका अतिशयोक्ति, गलत अनुमान र गलत सोचाइका बारेमा केन्द्रित रहेको छ। एड्स यौन व्यवहारबाट फैलिने गर्दछ, त्यसैले काम गर्न सक्षम उमेरका मानिसहरूलाई यो रोग लाग्छ। काम गर्न योग्य मानिसहरूमा एड्स लाग्ने हो भने यसले देशको विकासमा नै नराम्रो असर पार्दछ। जाम्बियाका 1/4 काम गर्ने मानिसहरूमा HIV देखिसकेको छ। जाम्बियाको विदेशी मुद्राको 3/4 स्रोत तामा हो र यो जाम्बियाको विकासका लागि मेरुदण्ड पनि हो। तर तामा खानीका मजदुरहरू भकाभक बिरामी पर्दैछन्। गोडफ्रे गौशा एक कुशल मजदुर हुन्, तर उनी एड्सबाट हुने रोगहरूले गर्दा काम गर्न सकिरहेका छैनन्। उनलाई सन् 1992 मा HIV भएको थाहा भयो। युवा महिलाहरूलाई भाइरसले चाँडै नै संक्रमण गर्छ।
उनीहरू मार्फत एचआईभी अरूमा पनि सर्छ। गोडफ्रेको स्वास्नीलाई पहिले नै एचआईभी भएको थियो। अहिले उनी आफ्नो बिरामी लोग्नेलाई खुवाउन सक्ने गरी कमाउन पनि सक्दिनन्। गोडफ्रेको घरदेखि केही पर उषाकेली अस्पताल छ। त्यहाँ करिब 2 वर्षदेखि डाक्टर भेरोनिका मुलेङ्गाले एड्स लागेका बिरामीहरूको उपचार गरिरहेकी छिन्। यस अस्पतालमा एचआईभी भएका र एड्सका कारणबाट अन्य रोग लागेका धेरै बिरामीहरू छन्। यदि मानिसहरूले आफ्ना यौन व्यवहार नफेर्ने हो र यसरी नै यो रोग फैलदै जाने हो भने अस्पतालमा अन्य साधारण रोगीका लागि ठाउँ रहने छैन। यो समस्या स्वास्थ्य कर्मीहरूबाट मात्र समाधान हुन सक्दैन। यसका लागि समाज नै लाग्नुपर्छ। समाजका प्रत्येक व्यक्ति, परिवार र समुदाय नै लाग्नुपर्छ। एड्स रोगीलाई घरमै राखेर उपचार गर्दा राम्रो हुन्छ भन्ने म सोच्छु। नयाँ कामदारलाई दक्ष बनाउन समय लाग्छ, तर दक्ष कामदारहरू तीव्र दरमा मर्न थाल्ने हो भने देशको विकास प्रक्रिया अधोगतितर्फ जान्छ। निर्यात गर्ने देशको महत्त्वपूर्ण उद्योग धन्दाले यस रोगको सामना गर्नुपर्ने हो भने त स्थिति झनै खतरनाक हुन्छ र अन्ततोगत्वा देशको विकास प्रक्रिया नै अवरुद्ध हुन्छ। कृषि क्षेत्र पनि एड्स र यससँग सम्बन्धित अन्य रोगहरूबाट मुक्त छैन। श्रम प्रधान कृषि प्रणाली भएको जाम्बियाका साना किसानहरू मेसिनमा भन्दा मान्छेमा निर्भर छन्, तर जनताहरू एचआईभी र एड्सबाट धमाधम मर्दैछन्। जाम्बियामा कम मानिस हुनु भनेकै उत्पादन कम हुनु हो। एड्सले गर्दा खाद्यान्न निर्यात गर्ने देश जाम्बिया अहिले आफैलाई पाल्न नसक्ने भएको छ। साम नाडालाको व्यथा कथा जाम्बियाका धेरै साना किसानहरूसँग मिल्छ। उनी एड्स नलाग्दासम्म आफ्नो बाजेको खेतमा मकै र चुनेलो फलाउँथे। म अहिले यो खेत खनजोत गर्न सक्दिनँ। हामी यस खेतमा धेरै बाली फलाउँथ्यौँ, तर बिरामी भएदेखि ममा त्यो शक्ति नै छैन। हामीलाई कसैले पैसा नदिएसम्म या यो खेत कमाउने मान्छे हामीले नभेट्ने हो भने हामी खान पाउँदैनौँ। तपाईले देखिरहनु भएको छ, यहाँ घाँस मात्र उम्रेको छ। म जोत्नै सक्दिनँ। भारतमा एड्स प्रारम्भिक अवस्थामै छ। यसलाई अझसम्म पनि हरेक व्यक्तिको समस्याको रूपमा लिइएको छैन। भारतमा अहिले पनि गरिबी र भाइरस बीचमा गहिरो सम्बन्ध रहिआएको छ। कुपोषण, अशिक्षा र गरिबीले गर्दा भारतका अधिकांश व्यक्तिहरू एड्स सम्बन्धी सूचना प्रवाह गर्ने आम सञ्चारका माध्यमको पहुँचबाट टाढा छन्। एड्स भाइरस फैलने अर्को एउटा मुख्य कारण गरिबीसँग जोडिएको बसाइसराई पनि एक हो। बसाइ सर्ने प्रक्रियाले परम्परागत पारिवारिक संरचना र सामुदायिक सेवा भावलाई भत्ताभङ्ग पार्दछ। भारतको एड्स नियन्त्रण संगठनको सक्रियता र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमको सहयोगमा सन् 1991 मा गैर सरकारी एड्स कोषको स्थापना गरिएको थियो। यसले समुदायमै गएर काम गर्ने गर्दछ। डाक्टर शङ्कर चौधरी यस कोषको संस्थापक सदस्य मध्येको एकजना हुनुहुन्छ। एड्स रोगको बारेमा म एउटा महत्त्वपूर्ण कुरो के भन्न चाहन्छु भने रोगलाई नलुकाउनुहोस् र रोग लागुन्जेल पर्खेर पनि नबस्नुहोस्। रोकथामका उपायहरू गरिहाल्नुहोस्। एकपटक मेरो कार्यालयमा भारतका डाक्टर र प्राध्यापकहरूको एउटा प्रतिनिधि मण्डल आएको थियो। उनीहरू मध्येको एकजनाले मलाई सोधे, तपाईले भारतका लागि एउटा मात्र सल्लाह दिनु पर्यो भने के भन्नुहुन्छ? मैले भनेको थिएँ, यदि तपाईहरु कहाँ यस्तो समस्या छ भने त्यसलाई नलुकाउनुहोस्, बरु भन्नुहोस् हामी कहाँ समस्या छ। समस्याको जरेसम्म गएर यसलाई चिन्नुहोस् र यसको विरुद्धमा केही न केही काम सुरु गरिहाल्नुहोस्। म विङ्स्टोन जुलु हुँ। म 29 वर्षको भएँ र ममा एचआईभी पोजिटिभ छ। विङ्स्टोङ जुलु जाम्बियामा सार्वजनिक रूपमा मलाई एचआईभी पोजिटिभ छ भनेर घोषणा गर्ने पहिलो व्यक्ति हुन्। अहिले उनी आफ्नो समुदायमा सुपरिचित छन्।
मैले आफूमा एचआईभी पोजिटिभ छ भनेर सार्वजनिक रूपमा भन्दा मेरो घरमा ठुलो खैलाबैला मचियो। त्यसबेला सार्वजनिक रूपमा मलाई एचआईभी पोजिटिभ छ भन्न कसैले पनि आँट गर्न सक्दैन थियो। म नै पहिलो व्यक्ति हुँ। घरको जवान छोरोले आफूलाई एचआईभी पोजिटिभ भएको कुरा स्वीकार गर्नु मूर्खता बाहेक केही हुन सक्दैन थियो। उनी अहिले सामुदायिक केन्द्रमा बस्दछन्। यहाँ उनीहरूलाई एचआईभी एड्स सम्बन्धी सरसल्लाह र तालिम दिइन्छ। यसबाट उनीहरूले राम्रो फाइदा उठाएका छन्। उनीहरूले एचआईभी पोजिटिभ भएकाहरूको एउटा समूह स्थापना गरेका छन् जसलाई उनीहरू पाल्स भन्छन्। यो समूहले एचआईभी संक्रमणलाई रोक्न जनसाधारणलाई शिक्षा र सूचना दिने गर्दछ। जाम्बियाको समाज र समुदायमा एचआईभी एड्स भएका व्यक्तिहरूलाई घृणा गरिन्छ। सन् 1990 मा एचआईभी पोजिटिभ भएको पत्ता लागेपछि साइमनलाई घरबाट निकालियो, तर उनले पाल्सबाट सरसल्लाह र सहायता पाए। अहिले उनी विङ्स्टोङ र पाल्सका अन्य सदस्यहरूले जस्तै आफ्नो समय स्कुलमा र अन्य ठाउँमा एड्सबारे प्रचार प्रसार गरेर बिताउँछन्। तपाईहरूले एड्स सम्बन्धी धेरै कुरा सुनिसक्नु भएकै छ। तपाईहरूलाई थाहै छ एड्स सम्बन्धी कुरा भएको ठाउँमा धेरै मान्छे बस्न मान्दैनन् र एड्सबारे सुन्न चाहँदैनन्। उनीहरू एड्स भन्ने कुरो छँदै छैन जस्तो गर्छन्, तर यो त वास्तविकता हो। यस कोठामा म बस्दा वा हिँड्दा तपाईहरू कसैलाई पनि थाहा हुन सक्दैन मलाई एचआईभी पोजिटिभ छ भनेर। यसैले धेरै मान्छे सोच्ने र सोध्ने गर्छन् एड्स लागेको मान्छे कस्तो हुन्छ, एड्स सार्न सक्ने मान्छे कस्ता देखिन्छ। तपाईलाई एड्स सार्न सक्ने मान्छे तपाईको छेउमै बसेका पनि हुन सक्छ। पाल्सका सन्देशहरू अहिले कार्यालय समेतमा सुनिन थालेको छ। जाम्बियामा एड्सको रोकथामका लागि काम गर्ने संस्थामा बहुराष्ट्रिय कम्पनी बर्कलेज बैंक नै पहिलो भएको छ। सन् 1987 मा भन्दा सन् 1992 मा यस बैंकका कर्मचारीहरू 5 गुणा बढी मरे। यसले गर्दा बैंकको मुनाफामा नराम्रो असर पर्यो। अहिले बैंकका कर्मचारीहरूलाई एकजना पूर्णकालिक स्वास्थ्य कार्यकर्ताले यस सम्बन्धी शिक्षा दिइरहेका छन्। अफ्रिकामा एचआईभी पोजिटिभ भएका धेरै प्रौढहरू क्षयरोग लागेर मर्दछन्। यसबाट अन्य रोगका तुलनामा 4 गुणा भन्दा बढी मान्छे मरेका छन्। क्षयरोग एचआईभी भएका व्यक्तिहरूमा डरलाग्दो तरिकाले बढ्दैछ र यसले जनसङ्ख्याको ठूलो भागलाई प्रभावित गरेको छ। अहिले भारत एड्सको संक्रमणलाई व्यवस्था गर्न सक्ने स्थितिमा छैन। 7 वर्ष अघिका तुलनामा बम्बईका वेश्याहरूमा 20 गुणा एचआईभी पोजिटिभ पाइएको छ। एचआईभी भाइरस महिलाबाट पुरुषमा भन्दा पुरुषबाट महिलामा सजिलै सर्छ। त्यसैले भारतका वेश्याहरूमा यसको मार बढी परेको छ। निम्न स्तरका वेश्याहरू आफ्ना ग्राहकलाई कन्डम प्रयोग गर्न बाध्य बनाउन सक्दैनन्। एड्सबारे जनचेतना जगाउन डाक्टर गिल्डाले सन् 1985 मा भारतीय स्वास्थ्य सङ्गठन स्थापना गरे। त्यसै बेलादेखि यो सङ्गठन रेड लाइट क्षेत्रमा काम गर्दै आएको छ। काम गर्ने तरिका र गोपनीयताले गर्दा एड्स रोगीबीच डाक्टर गिल्डाले ठूलो प्रतिष्ठा कमाएका छन्, तर उनी आफू चाहिँ एड्सलाई गोपनीय राख्नुहुन्न भन्ने कुरामा विश्वास गर्छन्। चेतनाको कमीले गर्दा अफ्रिकामा यो स्थिति आएको हो। भारतमा हामीले सन् 1985 देखि 87 सम्म अफ्रिकाका देशहरूसँग आफ्नो स्थितिको तुलना मात्र गरेर बस्यौँ, तर अहिले स्थिति धेरै नै फरक भइसकेको छ। हामीले 5-7 वर्षको समय त्यसै खेर फाल्यौँ, जुन अति नै बहुमूल्य समय थियो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सन् 2000 सम्ममा यहाँका 15 देखि 30 वर्ष उमेरका 1 करोड 30 लाख मानिसहरूलाई एचआईभी पोजिटिभ हुनेछ। यसैले यस रोगको रोकथामका लागि काम गर्न नितान्त आवश्यक भइसकेको छ। एड्स र महिला नामक संस्थाले यौनजन्य व्यवहारबाट सर्ने रोगको उपचारका लागि यो क्लिनिक खोलेको हो। यी महिला भिरङ्गीको उपचार गराइरहेकी छिन्। पर्याप्त मात्रामा स्वास्थ्यको हेरचाह नगर्ने तथा भिरङ्गी र अन्य यौनजन्य रोगहरूको उपचार समयमै नगर्ने हो भने यस्ता मान्छेमा एचआईभी संक्रमण हुने सम्भावना अरूलाई भन्दा 50% बढी हुन्छ। भारत यौनजन्य व्यवहारबाट सर्ने रोगहरूमा विश्वमै पहिलो पंक्तिमा छ। त्यसैले यस्ता खालका क्लिनिकहरूलाई बढीभन्दा बढी खोलिनुपर्छ। भारतमा प्रौढ महिलाहरूलाई पनि यौन सम्बन्धी निर्णय गर्ने अधिकार छैन। समाजका धेरै मानिसहरू महिलामै निर्भर छन्, अझ विशेष गरी बालबालिका। एड्स लागेका पुरुषहरू पनि महिलामै निर्भर हुन्छन्। त्यसैले एचआईभी रोकथामका लागि महिलाको भूमिका महत्त्वपूर्ण हुने भएकोले पुरुषहरूले उनीहरूलाई सहयोग गर्नुपर्छ।
यो मद्रास र कलकत्तालाई जोड्ने प्रमुख राजमार्ग हो। एचआईभी यात्रुहरूबाट पनि फैलिने गर्दछ। लामो यात्रा गर्ने ट्रक ड्राइभर वा व्यापारीहरू लामो समयसम्म घर बाहिर रहने हुनाले आफ्ना यौन इच्छालाई दबाउन सक्दैनन्। त्यसैले उनीहरू यी बाटाहरूमा पाइने सस्ता होटल र लजहरूमा वेश्यागमन गर्दछन्। एकातिर जाम्बिया भविष्यमा आइपर्ने समस्यालाई साहसका साथ सामना गर्दैछ भने भारतीय गैर सरकारी संस्थाहरू एड्सको रोकथाम गर्न सामुदायिक स्तरमै कार्य गर्दैछन्। समुदायलाई समावेश गरेर गरिएको कामले निकै फाइदा पुर्याएको छ। यहाँ एचआईभीको संक्रमण र सर्ने माध्यमबारे समुदायलाई बुझाउन सडक नाटक देखाइन्छ। नाटकका पात्रहरूले सोहीको आदान प्रदानबाट हुने खतराबारे देखाउँछन्। भारतको पूर्वी प्रदेशका धेरै लागू पदार्थ दुर्व्यसनीहरूमा एचआईभी पोजिटिभ छ। अर्को दशकसम्म भारतमा एचआईभी एड्स भएका मानिसहरूको संख्या अफ्रिकी मुलुकहरूको बराबर हुनेछ। यही नै भारतले सामना गर्नु परिरहेको मुख्य समस्या हो। हामी धेरै भाग्यमानी छौँ, किनभने भारतमा यो रोग धेरै पछि मात्र आयो। हामीले अन्य देशले भोग्नु परेका समस्या र ज्ञानबाट फाइदा लिन सक्यौँ। हामीले अरूबाट महत्त्वपूर्ण पाठहरू सिकिसकेका छौँ। अब हामीले अरूले गरेको गल्ती दोहोर्याउनु हुँदैन। नेपालमा पनि एड्सका रोगीहरू छन्, तर उनीहरूलाई या त लुकाएर राखिएको छ वा लुक्न बाध्य पारिएको छ। एड्सका रोगीहरूले अरू रोगीहरूले चाहिँ सामान्य व्यवहार पाउने हो भने एड्सको महामारी फैलनमा कमी त आउँछ नै, उनीहरूले पाइरहेको मानसिक यातनामा पनि निश्चित रूपमा धेरै कमी आउँछ। यसका साथै आजको आँखीझाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।